हेलो नमस्ते सन्चै हुनुहुन्छ तपाईहरु। आज मैले 2 PM अखबारे चाउचाउ र 2 पेन रमन खान आँट्दैछु। दुईटा चाउचाउ दुईटा अन्डा हुन चाहिँ तर खाइसक्छु सक्दिन थाहा छैन। दुईटा खाइन भने एउटा चाहिँ खान्छु। अब मिक्स गर्दैछु कस्तो छ के छ मिठो छ छैन। प्लिज मेरो भिडियोहरु हेरेर लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला। मिक्स गर्न पनि कति टाइम लाग्दो रहेछ, कति टाइट भएछ। मेरो कान्छी छोरीले बनाइदिएको हो। मैले चाउचाउ खान्छु भने नि उले कुक गर्नलाई रहर गर्छ। र बनाइदिए भने बोइल गर्ने भनेको अलि ड्राई भएछ। मसला गर्दा गर्दा टाइम हो। यसलाई सेटिङ गर्दा नि टाइम लाग्छ। के गर्नु। यो क्यामेराको सेटिङ मेरो कान्छी छोरीले गरिरहेछ, चलाइरहेछ के गरेर। यो चाहिँ 2 PM कोरियन रामेन हो। 2 PM वाला है। मलाई यसको स्वाद चाहिँ मिठो लाग्छ अखबारे भन्दाखेरि। अखबारमा चाहिँ खै मलाई अखबारे खुर्सानी त्यति नभएर हो कि अखबारे खुर्सानी प्लस त्यो अर्को टिमुरको स्वाद त्यति मन नपरेर हो कि। मेरो कान्छी छोरी आइसक्यो यहाँ चाख्नलाई। उसलाई त मैले चाउचाउ खायो भने त चाखिहाल्नुपर्छ। आजकै दिन यिनीहरूले पनि चाउचाउ खाएका हुन्। एउटीले चाउचाउ खाकी, एउटीले 2 PM 2X वाला खाक्यो। त्यही पनि चित्त बुझ्दैन, चाख्न आइसके। यहाँ ठुली छोरी पनि आइसके चाख्नलाई। लास्ट टाइम मन परेन भन्दै थिएँ, आज चाहिँ मन पर्यो भन्दैछ यो चाउचाउ। यो अर्को खालको हो भनेको अनि मक्ख परेर गई। पिरो चाहिँ पिरो छ हुन्छ। मन पर्यो भन्दै थिएँ अर्को भन्दाखेरि। फेरि क्यामेराको सेटिङमा गइरहेका छन् के। अब चाहिँ नेपाली 2 PM अखबारे चाउचाउमा सेटिङ गर्न गइरहेको छु। मिलाउन गइरहेको छु, मिक्स गर्न गइरहेको छु। यस्तो ड्राई भएछ। चिसो पानी हाल्न मिल्दैन, तातो पानी हुँदैन। ड्राई भएर हैरान भयो। यहाँ किन मलाई रिस उठिरहेको थियो छोरीहरूदेखि। के गर्न खोज्यो मिल्दैन। छोरीहरूलाई नेक्स्ट रुम जाऊ तिमीहरू आफ्नो टिभी हेर, आफ्नो गर भनेर पठाएँ लहरे। त्यही पनि मानिरहेका छैनन्। घरि के चलाउँछन् मोबाइलको सेटिङमा। घरि बोल्छन्, घरि लाइट गर्छन्, बिगार्छन्। यहाँ के माग्दै थिए ठुलीले मैले देखाएँ। अब जान्छ अब। यो चाउचाउ मिक्स गरेर पनि झ्याउ लागिसक्यो। कति टाइम लागेको। त्यो चिसो पनि भइसक्यो। चिसो त मिठो हुँदैन नि चाउचाउ। तातो खाने हो नि। के गर्नु। चिसो भइहाल्ने। जाडो महिना त मैले चाउचाउ खानै हुँदैन, नाकबाट पानी आइहाल्छ। कति गाह्रो छ। प्लिज मेरो भिडियोहरू हेरेर लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला।
टुप्पे मकबरे पनि खाँदैछु। यसै पिरो अलि सल्टी लाग्छ मलाई। यो र करेन्ट च्याउचाउ चाहिँ अलिक सल्टी लाग्छ मलाई। यहाँको 2x कोरियन 2x चाहिँ मनपर्छ, तर पिरो हुन्छ रमा चाहिँ। यो चाउचाउ चाहिँ फिनिस गरेँ। एउटा चाउचाउ चाहिँ फिनिस गर्छु, अर्को चाउचाउ चाहिँ पुरै फिनिस हुँदैन पिरो भएर। यस्तो नाकबाट पानी आउँछ कि पानी बगेर हैरान हुन्छ।
मैले पुरै चाउचाउ खान सकिनँ, फाल्नु पर्यो। त्यसको लागि सरी, पिरो भएर। एउटा अन्डा चाहिँ बाँकी छ, एउटा अलिकति चाउचाउ खान सकिनँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई बाई। यहाँ चाउचाउ फाल्नु परेको माया लागिरहेछ, किन यति धेरै बनाएछु भन्ने भएको छ।